अहिले चाहिँ हामी यति बेला कोटेश्वरको मुख्य चोकमा छौँ। यहाँ पनि योभन्दा अगाडि चाहिँ हामी बानेश्वरमा थियौँ। यहाँ पनि बानेश्वरमा जस्तै हल्का फुल्का गाडीहरू, मानिसहरू हिँडिरहेका छन्। बाटोमा हिँडिरहेका गाडी मानिसलाई चाहिँ प्रहरीले रोकेर सोधपुछ गर्ने क्रम जारी नै छ। Thank you.
सरकारले एक दुई दिन पहिले जानकारी दिएको छैन लकडाउन लाग्छ भन्ने हिजो अस्ति नै भन्नुभयो त्यो यस्तो यस्तो भइरहेको हामीले के गर्ने भन्नु पर्दैन तपाईँहरूले आज हिसाब हिजो हिसाब गर्दाखेरि बेलुका हामी दुई चारवटा कुरो थियो मैले यहाँको छुट्टी छैन मैले छैन कहाँ गर्ने यस्तो राखेको छु एउटा चिन्ता छ यताको पनि एउटा आज बिहान 6 बजीदेखि सरकारले एक हप्ताका लागि नेपाललाई लकडाउन गर्ने घोषणा गरे पनि काठमाडौँका मुख्य चोकहरूमा मानिसहरूको आवत जाउ उस्तै नै छ। यसलाई पूर्ण रूपमा लागू गरेको देखिएको छैन अहिलेसम्म। मानिसहरू बाटोको पिँढीहरूमा हिँडिरहेको छ, गाडीहरू गुडिरहेको छ, पुलमाथि चढेर हेरिरहेका छन्।
लापरवाही हो, के भन्दैन भनेर हो। जाने बेला भएन
होइन हुन चाहिँ अब के भन्नु सबै हस्पिटल डक्टर हस्पिटलको नर्सहरू त्यसपछि गएर अब पानीको गाडी ग्यासको गाडी अक्सिजनको गाडी होइन मालबाहक अब सामानहरूको गाडी मान्छेहरू चाहिँ के हो भने अब मान्दै मान्दैन अब कि त भाटा ल्याएर हान्नु पर्यो हान्नु पर्यो मान्छेलाई अब मान्छेलाई भाटा हान्यो भने तपाईँले भोलिर नानु पर्ने हान्नु लागेपछि मानव अधिकारहरू चाहिँ के हुन्छ आज चितवनमा एउटा अब गइसक्यो त्यसको कथा छ होइन अब त्यो सबैले हो रमाइलो लाग्छ त दसैँ तिहार जस्तो रमाइलो गेट भएको छ
मेरो हस्पिटलको म हस्पिटलमा काम गर्छु त्यो प्रेस होइन त्यहाँबाट घर गइरहेको कार्ड हुन्छ इमर्जेन्सी केस आयो म फोन आएपछि म आज बिचमा थियो होइन सिधा म गएँ मैले लाइसेन्स पनि बोकेको छैन अब हजुरले गर्नुहुन्छ गर्नु आई डोन्ट अन्डरस्ट्यान्ड तर मेरो त्यस्तै प्रब्लम भएर म गएको हो तर एभिडेन्स चाहिन्छ भने म कल चाहिँ गर्न सक्छु अरू म अलिक केही गर्न सक्दिनँ किनभने म इमर्जेन्सी केसमा गएको छु
हामीले भने हामीले पठाउनु यता जान्छ तपाईँ जुम्ला डाउन त्यहीबाट फर्किनु माग्ला नि मिल्दैन सर तपाईँले के किन्नुहुन्छ तपाईँले जस्तो युवक तपाईँले जस्तो पढ लेखेको तपाईँले हामीलाई सम्झाउने बेलामा पहिला क्वेसन भयो तपाईँले हामीलाई सम्झाउने बेलामा जस्तो तपाईँले माथि लाउनुभयो सुन्नु सुन्नु तपाईँले माथि लाउनुभयो र तपाईँलाई हेर्नुहोस् तपाईँको कसैले सालन चलाएर हिँड्यो तपाईँले भन्ने ठाउँमा तपाईँ हामी माथि लाउनु तपाईँ हामी तपाईँहरूको अहिलेको युवा जस्तो सुन्नु अहिलेको तपाईँको भनेको अहिलेको यस्तो युवा जस्तो हामीले होइन पढे लेखेको मान्छे होइन भन्नु त तपाईँले पनि यसरी नाचिन नलाइदिन्छ हिँड्दैन भयो कि त्यो पहिला समस्या परे हिँड्दैन भयो कि त नाच्न लागि परेछ होइन भाइ भाइ तपाईँलाई मार्क्स भनेको ट्राफिक पुरा र नेपाल पुराले तपाईँलाई मार्क्स लाउनु भनेर तपाईँलाई पर्चा पर्चा देखेर माग्यो तर तपाईँलाई पन्ध्र दिन भइसक्यो पन्ध्र दिन भइसक्यो मेरो नै अर्को लागि पनि मल्किन गर्नुपर्छ अन्त त्यही त भने नि ल ल सर यता तपाईँ यता होइन सर प्लिज यतै गर्नु तपाईँ यता जाँदा नजाने हुन्छ है र घर बाहिर नमिकिदिनु है उहाँहरू अघि बानेश्वरबाट आउँदा कलेज जान्छु भनेर निस्किनु भएको होइन ए भेट्नुभयो
अब बिमारी नहुँदा अब अवश्य बिमारी भन्ने नै होला अहिले पनि हामीले एउटा दुई तिनजनालाई पठाइदिउँ तपाईँले सर तपाईँले पठाइदिनु तपाईँले तपाईँको आफन्त कोही हुनुहुन्छ भने तपाईँले फोनमा त मैले भन्न पाइनँ
Thank you.
स्वच्छ नपर्छ।